दुईजनालाई समातेर हो त्यहाँ दिने बालाई दिने अनि तेरो यस्तो हिँडा पनि गर्ने होइन त्यतिखेर ए सगुन दिएर अन्डा एउटा रोटी एउटा बाह्र एउटा माछा एउटा होइन यही जग्गा मात्र राखे हुन्छ अलिकति हालत गणेश भगवान्लाई चढ पहिला ल गणेश भगवान्लाई यसो ढोकाएर तल राख छोरी पनि गर गणेश भगवान्लाई चढ सर तल राख दादाले गरे जस्तो गर तल राख्नुहोस् है अझ अझ सफासँग गर सफा गर अर्को हाँसो फेरि साह्रै खुसी भयो अर्को ल पहिला ठिकै छ अङ्कल है अस्मिले पहिला केक निकाल्यो ल दुईजनाले दाजु अब नानु आएछ नानु बहिनी कहाँ छ बाबाको खैनी बाबाले खैनी खान्छ कि खाँदैन छैन ज्याक्सनको भयो गर्ने त ओहो माइकल ज्याक्सनको ल बाबु यहाँ के काट्न लाग्ला उल्टो भयो उल्टो चक्कु उल्टो भयो केक ए राजन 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 केकलाई काट्नु खोजेको कि हिर्काउनु खोजेको छट्ट काटेर बालाखो
ठिकको ठिकको पिसमा अनि कति अ ठिकको ठिकको अगमजे खाउने विचार गरे आज यो सबैले मुखमा थोरै मुखमा थोरै चाहिँ मुखमा ओ अब हातमै छोड खाइदे खाइदे ल बाबाले हात चपाउन के हुन्छ ल अब बाबाले मुखमा खाइदे हुन्छ हुन्छ झट्ट ख ब्याङ्को छोरी आऊ बडा छोरी देखाइ दे छोरी घरमा छोरीलाई केक मन पर्दैन नि क्या हो ल ल अब काकालाई यता यता काकालाई अर्को काटेर त्यहाँ राखेर त्यहाँ राखेर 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 ल अब काकालाई सानो पिस गर सानो मात्र ल खुद्रुको उफ्रिनु पर्छ है एकछिन भए त खुद्रुको उफ्रिनु पर्यो नि खुद्रुको उफ्रिदिने अब सबैलाई ल ह्याप्पी फादर्स डे सक्यो म यता निस्केँ ल अब